कति चाहिँ हुन्छ नि आसेपासै मैले भनेको मान्ने टाइपको होइन त्यो मैले काम चाहिँ गर्नुपऱ्यो होइन भनिराख्नु पर्दैन कर्तव्य सम्झेर गर्ने खालको मान्छे चाहिँ हामी अब चार पाँचजना राख्छौँ छैन त्यो खालको आदर चाहिन्छ बाँच्ने आदर चाहिन्छ श्रमदानको मात्रै गरेर त हुँदैन उनीहरूलाई पनि बाँच्ने आदर देऊ भन्ने एउटा अभियान हो त्यो होइन अब त्यसलाई श्रमदान सधैँ श्रमदान दुई घन्टा मात्रै गराएको छ सधैँ त गराएको छैन नि त अब यो अभियानहरू अब सधैँ खाने पानीमा मात्रै त हुँदैन यो त टुङ्गिन्छ होइन त्यस पछाडि त्यस्तो खालको आउला नि त भन्ने खालको कुराहरू नबुझेर हुनसक्छ या सधैँ श्रमदान हो कि भन्ने खालको कुरा लिएर होला त्यो मान्छेहरूको त्यो कुरा आएको हो तर अब सधैँ श्रमदान त हुँदैन नि त कम्तीमा खानेपानीको अभियान हो यो खानेपानी टुङ्गिएपछि त श्रमदान नहोला अरू काम होला नि होइन त्यसमा त फेरि रोज पाउला नि त मान्छेहरूले भन्ने एउटा मलाई चाहिँ लागेको छ है त्यस्तो खालको आशा जस्तो यो दुई वर्ष तिन वर्षमा पनि यो ठेक्का लगाउनु गर्दाखेरि ठेक्का आह्वान गर्दाखेरि पुरा नहुने काम चाहिँ योजना चाहिँ अहिले ठेक्कै यो छोटो समय पुरा हुन आँटेको छ आज हुँदैछ हजुर यसलाई के भन्नुहुन्छ अब मान्छे एक्टिभ भयो भने हामी जनताहरू एक्टिभ भयौँ भने र मन एक भएर लाग्यो भने सफल हुने रहेछ भन्ने चाहिँ लागेको छ त्यही भएर हामी आएको आज अर्को कुरा के छ भने यो राज्यको लगानी खर्च गरिएको छ होइन उहाँहरू ज्ञान चाहिँ भएको काम गरेर एक्टिभ नभएको ज्ञान त अब मन्त्री चलाउने मान्छे मेयर नगरपालिका चलाउने मान्छे अनि त्यस पछाडि के अरे परदेश चलाउनेहरूलाई जनतालाई सेवा दिनुपर्छ भन्ने खालको त उहाँहरूमा छ तर पनि उहाँहरूसँग के छैन भन्दा जनता त एक दिन भोटको लागि मात्रै हो उहाँहरूलाई हामीले केही दिनुपर्छ भन्ने खालको उहाँहरूमा जागरण नआएको हो कि उहाँहरू आफ्नैमा मात्रै एकदम डुलिरहेको हुने उहाँहरू आफ्नै मौनामा रहिरहेको हुन त भएको कारणले जनतालाई सेवा नदिनुभएको नगर्ने इच्छा होइन उहाँहरू नगर्ने भन्ने खालको कुरा होइन इच्छा चाहिँ नजागेको हो कि आज स्वास्थ्यको चुकमा पानी झर्दैछ हजुर एकदमै खुसीको खबर छ तर यो अभियान अथवा यो प्रोजेक्ट यसरी सञ्चालन हुँदै गर्दा आज सफल तरिकाले चाहिँ पानी झार्दै गर्दाखेरि कुनै जनप्रतिनिधिहरू हजुर उपस्थिति देखिएन क्या हजुर के भन्नुहुन्छ उहाँहरू त अब धेरै वर्ष दुःख गरिसक्नु भएको छ नि त उहाँहरूले अब यो काममा उपस्थिति हुँदा उहाँलाई नपच्न पनि सक्छ होइन अब सबै मान्छेले एउटै खालको भइदिएको भए उहाँहरू अस्तिदेखि नै मेयर साहबलाई सपोर्ट त गर्नुपर्ने हो नि त अहिलेसम्म मैले हेरिरहेको छु मिडियाहरूमा अब हामी हेरिरहेको छौँ सबै मान्छेलाई चासो छ हेर्नु छ होइन अब हामी यहाँनिर कस्तो मान्छेहरू मात्रै देखा परेका छौँ भने तल्लो लेभलको हामी कुनै पनि पदमा नभएको मान्छेहरू राजनीतिक हिसाबले पनि छैनौँ सामाजिक हिसाबले इच्छा भएको मान्छेहरू त आइरहेको छौँ बिरुवा रोप्न गएको छौँ कहाँ कहाँदेखि आएको छ मान्छेहरू होइन अनि त्यो चाहिँ हामी के भने भावना भएको मान्छेहरू नै भएको छ तर राजनीतिक दलै भनेर उपस्थित भएको त अहिलेसम्म देखिएकै छैन त्यही भएर उहाँहरूलाई त अब स्वतन्त्र व्यक्तिहरूसँग काम गर्ने इच्छा नभएर हुनसक्छ या अब उहाँहरूको आफ्नो विचारले हुनसक्छ त्यो चाहिँ हामीले भन्न सकिँदैन अन्तमा हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ चन्द्रिसको अब यसरी नै निरन्तरता दिनुपर्छ अरू कामहरू पनि यो पानी चाहिँ सफल भएको छ र अब धरणलाई उहाँको हाम्रो मेयर साहबको एउटा अभियान छ जुन अभियान चाहिँ पानीको अनि त्यस पछाडि अर्को एउटा मैले हेरेको छु साबुन फ्याक्ट्री यी चाहिँ निरन्तरता दिएर सफल हुन् र हामी सबैजना लागेर उहाँलाई साथ सपोर्ट गर्नुपर्छ उहाँलाई र आउने 5 वर्ष उहाँको कार्यकालको लागि सफलताको शुभकामना दिन चाहन्छु हस् धन्यवाद ठिक छ नि हामी ठिक छौँ भनेको छैन अहिले चाहिँ हामी माथि निसाने खाने पानी ट्याङ्कीमा चाहिँ हाम्रो मेयर साहब आफै यसरी राइड गर्दै हुनुहुन्छ माथिको चाहिँ जुन अहिले त्यो खाने पानी ट्याङ्कीको पाइप चाहिँ पानीले बगाएर बगिरहेको र भाँचिरहेको अवस्था देखिसकेपछि मेयर साहब यसरी जाँदै हुनुहुन्छ हामीसँगै यसरी जाँदै नै छौँ माथि खाने पानी ट्याङ्कीमा चाहिँ त्यो पाइप भाँचिएकोलाई चाहिँ हामी मर्मत गर्नका लागि गइरहेको छौँ अहिले चाहिँ र हामी बाटोमा यसरी सर स्टेडियमबाट उकालो जाँदैछौँ अहिले चाहिँ मेयर साहबसँग हामी
यसरी अगाडि बढिरहेका छौ सर र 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 तपाईले देख्न सक्नुहुन्छ यो उताको भित्ताहरु सबै पाइप गाडेको 10 इन्च पाइप गाडेर लगेको खनिएको भएको यो र हामी यसरी धेरै जमात लिएर जादै छौ अगाडिको बाटो यस्तो रहेको छ रमाइलो ठाउँ रहेको छ यो चाहिँ जानकी चौक हामी आइपुग्न आटिसके अहिले र ब्याकग्राउन्ड पनि तपाईले देख्न सक्नुहुनेछ हामी अहिले यसरी टर्निङमा छौ तपाईहरुलाई थाहा हुन सक्छ यो लोकेसन पनि हामी तपाईलाई देखाइरहेका छौ हैन यो कहाँबाट कहाँ पुगिन्छ हामी यसरी अहिले 0 पॉइंट देखि उकालो निशाने खोलामा जादै छौ यो चाहिँ हाम्रो टक्कै 0 पॉइंट देखि उकालोको बाटो रहेको छ यहाँ चाहिँ अहिले अब यो प्रहरी बीट पनि रहेको छ यो चाहिँ हाम्रो प्रहरी स्कूल विद्यालय रहेको छ यो एरियामा र त्यसैगरी हामी यो उकालो लागिरहेका छौ अहिले चाहिँ जुन दृश्य तपाईले देख्न सक्नुहुनेछ मेयर हर्का साम्पाङ सँगसँगै हामी सम्पूर्ण पत्रकार टोली त्यसैगरी सते धनान त्यसैगरी त्यहाँ काम गर्नु हुने जन समुदायहरु पनि हामी यसरी उकालो लागिरहेका छौ र तपाईले देख्दै हुनुहुन्छ यो चाहिँ 0 पॉइंट जाने अर्थात यो चाहिँ ओसो जाने बाटो रहेको छ फुस्रे जाने यो यताको चाहिँ अहिले यो चाहिँ अहिले माथि हामी ओसो पार्क जाने फुस्रे जाने बाटो रहेको छ निकै अलि गल्डाङ गुल्डुङ गल्डाङ गुल्डुङ गल्डाङ गुल्डुङ बाटो छ अपठ्यारो बाटो छ र हामी यसरी घरि कहिले कहिले म कहिले मेयर साहब यसरी अगाडि पछाडी हुँदै अगाडि बढिरहेका छौ किनकि धरानमा हामी यसरी नै हर दिन हामी अपडेट देखाइ नै रहने नै छौ र आज विशेष शनिबारको दिन रहेको छ आज श्रमदान गर्न हुने महानुभाव सँगसँगै यहाँ काम गर्नु हुने साथीहरु चाहिँ यसरी हामी अहिले चाहिँ माथि जादै छौ यो जुन दृश्य तपाईले देख्न सक्नुहुनेछ यो दृश्य चाहिँ हाम्रो बाटोको दृश्य रहेको छ आज हामी तपाईलाई लोकेसन पनि मैले सुरु देखि अन्तिम सम्म नै खिचिरहेको छु जानकी चौक त्यहाँ देखि तल गडेसमान चौक देखिको लोकेसन तपाईले हेर्न हेर्दै आइराख्नु भएको छ अहिले चाहिँ हामी सिल्ली फुस्रे पुग्नै आटिसकेका छौ र तपाईले देख्दै हुनुहुन्छ फुस्रे पुग्नै आटिसकेका छौ अघि पछि हामी यति धेरै मान्छे हिँडिरहेका छौ र जुन तपाईले यो बाटोमा धरान 13 स्थित आइसक्दाखेरि यहाँ चाहिँ सरसफाई कार्यक्रम पनि भइरहेको मैले देखिरहछु यहाँ सरसफाई कार्यक्रम पनि भइरहेको छ एकदम धरानलाई यसरी धरान 13 मा चाहिँ हाम्रो वडा अध्यक्ष सँगसँगै यहाँका साथीहरुले सरसफाई कार्यक्रम पनि गरिराख्नु भएको छ मेयर साहबले यहाँ ल विकास यसरी गर्नुपर्छ भनेर उहाँले सजेसन दिएर अगाडि बढ्नु भएको छ र धरान 13 मा चाहिँ हाम्रो धरान 13 का बासीहरुले यसरी सरसफाई कार्य गरिराख्नु भएको छ उहाँले चिन्नुहुने छ चिन्नु हुँदै छ मेयर हर्का साम्पाङ पनि आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ यसरी हामी अगाडि बढिरहेका छौ र फुस्रे आइपुग्न आटेको छ हामी र हामी जति जना साथीहरुले भिडियो हेर्दै हुनुहुन्छ आज चाहिँ मेरो एकदम राइडको भिडियो रहेको छ बाटोको भिडियो रहेको छ हामी कसरी जादै छौ कहाँ जादै छौ भन्ने कुरा चाहिँ तपाईहरुलाई म यहाँ देखाइरहेका छौ र जुन दृश्य हामी सँगसँगै मेयर हर्का साम्पाङ सँगसँगै हामी अगाडि बढिरहेको छु र यो दृश्य तपाईले देख्न सक्नुहुन्छ लगभग फुस्रेको दृश्य हो यो फुस्रे आइपुग्न आटेको दृश्य रहेको छ हामी निरन्तरता हिँडिरहेका छौ बाटोमा छौ स्टिलली हामी बाटोमा छौ बाटोमा के कस्तो भइरहेको छ भन्ने जानकारी तपाईहरुलाई हामीले देखाइ यो मन्दिर हो शिव मन्दिर 0
0.0 आउन आटेको छ है अहिले चाहिँ गाइस 0.0 यो 0.0 मा चाहिँ रमाइलो दृश्यहरु पनि तपाईले देख्न सक्नुहुनेछ सानो कुकुर बुनेर चाहिँ है Halo, saya
Hami, apa dia tak dekat sokongan sini sana nih kola, rayu jara masih, aile, kane kane ke padu sini, hami, lada isung, apa, ini saya ambil pipe lagi saya itu pipe khas Yotama itu banyak kosong ya itu pipe. Terus kalau halo, kia ngor deh awalnya. Kulo lah, ada yo pipe tuh macet kok berarti ya ada? Macet kan? Kau ini macet kok ya? Ini asli kulo kulo kota ada yo, yo sak tuh beli rumah bogo. Ani yo, poin deh masih mati juga yang itu lagi tuh yo, itu bagus. Yo, panik. Panik, panik. Panik itu ada, ini poin itu hina lagu lama itu, ada cara yo blok bola itu sudah tanggung lagi tuh. Tanggung lagi tuh? Mau mati lagi dah. Lepas. Oh, asin sih kok panik, poin ini esok di macet kok soalnya, mesti saat itu. Kau tuh culo panik, yo mati orang poin roh aku rasa. Poin rasa itu dulu pipeline ni, karena kaya sendiri macam ni ko. Drisnya mata pada dekau deh su, tapi sekolah lagi, yo se, itu happy pipeline ni. Itu dulu pipeline se, yo tahu mana pani ada mati ko, yo tahu ko pani ni si, bagaian daerah sendiri, logger se yo tahu. Macam ni ko tu pipe. पानी को शक्ति बने को इसको उधर रहे थे तो यो से तो भाई लाइ देखा होता है यो ठाउं बड़ा आको दूलो पानी ले हो यो ठाउं बड़ा आको पानी ले से बगाई दिए करो ऐसा है ना अनि माटी को पानी ले से बगाई दिए रो उता बड़ा आको यो ऐता बड़ा आको पानी यहाँ बड़ा थियो क्या यो पाइप Esto tio, mati bora pani, ada boga ada suat. Jadi yo, ane pani ko pipe sih, ya tak ko kola ro, yo mati ko thado kola lepun ya lep. Esit dua tiara orang la, attack goreo, akramor goreo sih, yo pipe nya banci ko so, ro, jadi ane udah. Mereka siapa punya unu bahasa, mau kiri gorde unu do rohecu. Mau yang jahat itu, bakal diapter rosak. Mereka sabtu yang kerja kerja unonso, hari ini. Jadi yang, itu sih pura sim sak, sim area, sim kheti kerja bahasa amrat di dia ni. Wadle sih, sim kheti kerja unonso yang. Jadi yang amrat mereka sabtu, good meal, kari kram kerja unonso, mau yang jahat itu. Kau baru ko, yo angkut sunyi barat sepriat gold mill gold pun. Pokok apa lah, dekhi suru gold mill saya kaya sah. Ajar.
अनि दिनमा यता यो तलदेखि नै सुरु गर्ने हैन त यो पारी भित्तामा छ नि जस्तो काठमाडौँकोहरुले रोपेको त्यो त अ यतापट्टिको त अलिक फाडेकोले गर्दाखेरि फाडेकोले गर्दाखेरि अलिक ठिकै छ के पक्वा कसो त्यो अलिक पहिले रोपाइ भएर त्यो जंगल भित्र पनि रोपिएको रहेछ अ त्यो चाहिँ धेर उयो भएको छ तर पञ्जनालाई सकिदैन रहेछ अहिले यो झाडी पनि झाड हुन्छ अनि त्यो सानो एउटा बुवारी झार भने नि लजाउते झार हुन्छ नि झार हुन्छ नि त्यसले चाहिँ फेरि काँडा हुन्छ के तान्दाखेरि त्यसले चाहिँ हात काट्छ के मेरसब यहाँ चाहिँ हामी यहाँ चाहिँ खास किन आएको मेरसब पाइप बोकेर के रे यताबाट उ त्यो बाढी आएछ हजुर बाढीले बगाइदिएछ के त्यता ए यति ठुलो पाइप लाइ पनि अनि हामी यहाँबाट सबै रिपेयर गरेर तल जान्छौँ फेरि यहाँ स्वस्तिका चोकमा हाम्रो पुगेपछि आज त्यहाँनिर जोडेर भरे स्वस्तिका चोकमा नुहाउने कार्यक्रम हुन्छ भन्ने हो आज हुन्छ सर हुन्छ भन्ने हो तर अब यो के छ अब कति टाइम लाग्छ मान्छे त थुप्रै आइन्छ होइन तर टेक्निकल क्लियरिटी नभएपछि के गर्ने के नगर्ने भन्ने हुन्छ सर यहाँ आउने बाटो पनि ब्लक भएछ त्यहाँ पहिरोले यो अब जेसिबी आउँछ बनाउँछ तर के गर्ने अब पहिरै पहिरो छ यही भएर वृक्ष रोप्छ चारैतिर यो पानी आएर यता पनि हेरौँ नि यहाँ हो यो यो झारहरू त्यो झारहरूले नै सबै पोषण तत्त्व लिइहाल्छ मैले त्यसलाई त खुल्ला चाहियो नि त होइन दुई चार दिन चाहिँ साह्रो अलिक ठुर्केपछि त उसलाई पनि परेन होला उसले जित्छ नि त यो झारलाई झारभन्दा अल्गो भएपछि त टेन्सन भएन यो तेजपत्ता होला सिन्कौली यो ठुलो हुन्छ यो त सर ऊ त्यहाँ पनि हेर्नु न त्यो उयो ठुलो यो यो चाहिँ सुपारी हो सुपारी हो सुपारी ऊ यहाँ यो जङ्गलभित्र आँप रहेछ एउटा ऊ अरे हाम्रो त यति धेरै तपाईँको चाहिँ नि अस्ति रोपेका छौँ त तर के गर्ने अब यस्तै छ नि हाम्रो हाल काम धेरै भयो क्या यहाँ चाहिँ आँपको बोट रहेछ क्या थुप्रै काम भयो अब के गर्ने सम्हाल्नै पो गाह्रो होला होइन यो यस्तो लाग्यो अब हामी पाँच कि दसजना चाहिँ गोडमेल गर्नकै लागि एपोइन्ट गर्छौँ हामी अब एकचोटि नै गोडिरहनु हुँदैन त यो सबै झार हो र सबै जाँगरिलो मान्छेहरूले गफ नगर्ने बाली राख्ने अब रस त्यो यो बिना त हुँदै हुँदैन यो जलाधार क्षेत्र संरक्षण गर्ने होइन एक खालको वन रक्षक जस्तो माली पनि अलिक तर काम गर्ने मान्छे भेट्न गाह्रो क्या गफ गर्ने मात्रै धेरै गफ गर्ने मात्रै धेरै हुन्छ अहिले त अनि मलाई चाहिँ फेरि मेरो वरिपरि घुमिराखेको मान्छे भन्दा काम गर्ने मान्छे मनपर्छ क्या अनि कति चाहिँ हुन्छ नि आसे पासे मैले भनेको मान्ने टाइपको होइन त्यो मैले काम चाहिँ गर्नु पऱ्यो होइन भनिराख्नु पर्दैन कर्तव्य सम्झेर गर्ने खालको मान्छे चाहिँ हामी अब चार पाँचजना राख्छौँ लगभग यही असोजभित्रै राख्छौँ उसको काम चाहिँ पकुवा खोलादेखि यतातिर सबै यो हेर्ने गोठाला गर्ने टाइपको होइन सरसफाइ सरसफाइ अनि यो मुहानहरूमा तपाईँको सरसफाइदेखि लिएर सबै कुरा त्यो हामी बनाउँछौँ उसको के अरे काम कर्तव्य ल बिरुवालाई त अब यो त उखाल्न सकिँदैन होला हो त्यसलाई त सकिँदैन झाडु हो डरो हुन्छ त्यो कुन चाहिँ झाडु यहाँसम्म चाहिँ उसलाई अलिकति प्रकाश चाहियो क्या रुखलाई प्रकाश पनि चाहिन्छ खाना बनाउन फोटोसिन्थेसिस गर्नु अब झाडी यस्तो हुन्छ प्रकाशै हुँदैन सेपिलो बिचरा मुनि यसलाई चाहिँ यो डिल डिल होइन नि यो डिल डिल कस्तो राम्रो हुन्छ क्या यो डिल डिल सबै सुपारी छ कि यो डिल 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 भनेपछि कस्तो राम्रो देखिन्छ क्या यो यो डिल डिल सबै सुपारी रोपेको रहेछ क्या यहाँ पनि सुपारी छ होइन यहाँ पनि छ यहाँ
जङ्गलमा यो चाहिँ नमरी हुर्किने बिरुवा चाहिँ यो हो तेजपत्ता हो क्या उसको विशेषतै जङ्गलको हो नि त यो तेजपत्ता चाहिँ मर्दैन है मर्दैन यो चाहिँ यसको चाहिँ विशेषतै पिरो हुन्छ यसको हामी जरा खनेर खाँदाखेरि तेजपत्ता हो क्या यो यो हाम्रो मासुमा लगाउने यही त हो नि पत्ता सत्ता लगाएर तेजपत्ता उहाँहरूले यो पाइप काट्दै हुनुहुन्छ यो चाहिँ अब यो काटेर यसलाई तानेर लानुपर्ने छ यसलाई सम्भावना छैन त्यहाँबाट नि तपाईँ चाहिँ भाग्नु स्वाटै भयो भने ठेल चिन्छ उता उता जान्छ यो Oh,
अहिले चाहिँ यो पाइप यता तान्ने मान्छे त्यही त्रो पाइप होइन अरूले तान्ने हुन्थ्यो एकछिन मेसिन छ यहाँ मेसिन हटायो फेरि बर्बाद हुन्छ यो मेसिन जान्छ मेसिनले पानी छान्छ यो पनि हटायो त्यसिन त अ अपा एकछिन बाबा तपाईँ माथि आउनु बाबा डस्टबिन पाइप यसरी तानिँदैछ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै यो यसरी चाहिँ यो खोलाले यो ढुङ्गा माटोहरूले चाहिँ र यो हाम्रो सर्टु खटु निसाने खोलाको पानीले चाहिँ बगाएर चाहिँ यो पाइप तल पुऱ्याएको थियो डस्टबिन र अहिले चाहिँ काटेर चाहिँ यसलाई तान्ने काम पनि हुँदैछ डस्टबिन तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम मैले पुरै घटेको छु अहिले चाहिँ पाइप तानेर आइसकेँ म पनि काम पनि बेला बेलामा गर्नुपर्छ क्या त कसैले नसकेको लास्टमा मैले फुटाएँ तिनजनाले हाम्रो सकेन यसरी पाइप तान्दै हुनुहुन्छ है उहाँले चाहिँ मेरो साप चाहिँ यसरी कुद्नुहुन्छ होइन खोला ए खोला आज चाहिँ आज तपाईँहरूलाई चाहिँ म एक्स्ट्रा खोलाको भिडियो देखाउँदैछु होइन खोलामा चाहिँ के कस्तो भइरहेछ भन्ने भिडियो र आटोमा आटम यहाँ बाहुबली आइसक्यो धेरैजना मान्छेले लाग्दैन लाग्दैन यहीँ अड्किन्छ क्या अड्किन्छ माथिबाट आउँछ आउँछ यहाँ सेपमा छ सेपमा छ यहाँ सेपमा छ सेपमा छ
Bawa bali. Lo bawa bali ya lo. Lai bawa bali ya. Ada. Aduh, Aile, feri dungale. Aile, ini tuh ekshak mau panas atau? Aduh, ayo tahu nih, tahu nih. Aile, short ini, short ini. Dia Jai Mahendra Bali. Kira-kira, ya, punya orang bantar lagi. Kira, bajai dia. Cok, ini apa? Ya, punya orang kira, bantar lagi. Bajai dia. Cok, kira-kira, ini sih, dia lari pada biru aja. Nah, karena sama, mau pergi tuh,
हजुर यो चाहिँ एकदमै हाम्रो हर्क सम्पन्न नियोजितले चाहिँ राम्रो काम गर्नु भएको छ त्यही भएर चाहिँ मैले पनि व्यक्तिगत यो एउटा आफ्नो मन विचारले चाहिँ सहयोग केही गर्न नसके पनि हामीले आफ्नै नजिक अब सुनसरी र मोरङ म चाहिँ मोरङमा बसेको कारणले म सुनसरी नजिक भएको छिमेकीलाई नै एउटा सहयोग दिन चाहिँ चाहिएको हो मैले होइन अनि अब धेर त के र सहयोग भनेको होइन यसो 20-21 बोट 22 बोट भए पनि होइन जति बाँकी रहेको है यो मर्दा मर्दा रहेर किनभने हाम्रो चाहिँ साथीहरू धेरै आउने अगाडि योजना थियो दमक बिर्तामोट झापाबाट कलाकार क्षेत्रैबाट अनि उहाँहरू चाहिँ आज एकदमै उनीहरूको एकदम समस्याको कारणले गर्दाखेरि आउनु सक्नु भएन त्यही भएर म मात्रै आएको हो यहाँसम्म चाहिँ हजुर म एक्लै र मेरो बडाउको छोरी हुनुहुन्छ यहाँनिर अनि फुपूको छोरा जेउस भर्दै हुनुहुन्छ होइन अनि मेरो बच्चा पनि छ अनि हजुर चाहिँ खास के गर्नुहुन्छ म त के गर्नु र खासमा चाहिँ म अब यसो गीत सङ्गीततिर अलिअलि क्षेत्रमा हजुर के नाम हजुरको मेरो चन्द्रकला लिम्बू हो अनि भन्नुपर्दा मेरो ठेगाना भन्नुपर्दा चाहिँ भोजपुर घर पौवादुम्मा ठुलो दुम्मा छ हो अनि यता हाल मोरङमा बसोबास छ गीत पनि तपाईँले धेरै निकाल्नु भएको छ क्या तपाईँले गीत त हजुर मेरो पहिलो गीत चाहिँ सेल्फी डाँडा हो त्यो चाहिँ अवार्ड अहिले इन्टरटेन्मेन्ट अवार्डबाट चाहिँ उत्कृष्ट 10-5 त्यही हो 5 चाहिँ आएको छु म होइन अनि अहिले भनेपछि स्ट्यान्डिङ नम्बर 5 प्रमाणपत्र चाहिँ पाइदियो है अनि अब कुन गीत हो यसो अलिकति सुनाउनु पनि मिल्छ भने सुनाइदिनुहोस् न त आज अनि दोस्रो चाहिँ हुन्छ दोस्रो चाहिँ सुआङ लिम्बूसँग भर्खरै हाम्रो हिजो अस्ति 5:30 आउट भइरहेछ सुआङ लिम्बू कै च्यानलमा अनि मेरो पहिलो गीत चाहिँ तपाईँहरूलाई मेरै शब्द रचना हो अनि त्यो चाहिँ तपाईँहरूलाई फर्स्ट चाहिँ भागी जान्छु म त सेल्फी डाँडामा बियो भेट्नलाई भागी भागी जान्छु म त सेल्फी डाँडामा बियो भेट्नलाई चोखो माया चोखो छ है सेल्फी खिच्नलाई चोखो माया चोखो छ है सेल्फी खिच्नलाई दमक बेलबारी लैदेऊ न मलाई छड्के दिलहरी लैदेऊ न मलाई छड्के दिलहरी धन्यवाद धन्यवाद हामी भरे